यसै काका घर ल अब भाइ र म चाहिँ हामी माछा मार्न जाँदैछौँ हामी कति माछा मारेर आउने रे आज टन्नै टन्नै आँखा तल माथि गऱ्यो कि सिधै खेतमा पुग्ने रहेछ एकजना मात्र हिँड्ने बाटो छ यहाँ ए माछा भन्ठाने त भ्यागुदा पो रहेछ खेतमा त पुरै केराबारी रहेछ है यहाँ त ढिन ढिन गोड्दै रहेछ गोड्न त ल यहाँ किरा फले रहेछ यो त पुरै कन्ट्र्याक्ट होला है कन्ट्र्याक्टै छ यहाँ पछाडितिर यस्तो सानो बोट भयो नि कति फल क्या मकै त यता पनि केराबारी यता पनि केराबारी खै फलेको एउटा यस्तो नजिक लगौँ भने ओ यहाँ रहेछ यहाँ यस्तो फलेको छ हरियो तर हामी खाँदिनौँ अर्काको खानुहुन्न दुई मिनट लाग्छ है पुरै जङ्गल जङ्गल काँडा पो रहेछ है यो उयोमा काँडावाला फुल रहेछ ल सक्यो हामी कहाँ पुग्यो अब बागमती खोला यस माछा मार्नुपर्छ माछा माछा हामीले त के जाल बिछ्याउने अनि यतिकै कुरेर बस्ने होइन त जाल बिछ्याउने कुरेर बस्ने ल ठिक छ यसपालिको नयाँ ड्याम साइज ए मार्ने हो यो हो नि त हामीभन्दा पहिले सुरु गरिसकेको रहेछ जाल पसार्न ए जाल यो चाहिँ माछा पर्ने है माछा पर्ने होइन माछा परे ए परेर हाल्ने टोकरी अनि हाम्रो जाल यहाँनिर छ आधा आधै डुब्छ कम्मरसम्म पुग्छ हेट त्यसो भए म त नजाने ल भाइ चाहिँ अब माछा मार्नु जाँदैछ कति गहिरो छ यो दुई बिचमा चाहिँ
माछा परेन. अब हामी अलिकति पर जाँदैछौँ. ऐ अड्के अलिकति तल पर्छ कि भनेर जाल बिछाउन जाँदैछ भाइ. त पर ठुलो रहेछ है. म त भाउजू आज त भाउजू त कस्तो देख्छ कुन यस्तै भुस राख्न आएको गोबर भुस रहेछ राति छोप्ने एक घन्टा राखेर अनि बिस्तारै गरेर छोप्ने मेरो पालि यहाँ लाएन त्यही भएर माछाको जाल होइन त जालमा माछालाई फकाउने फकाउने मिठाई यो चाहिँ रातभरि राख्ने जाल गोबर र पिठो मिसाएर अनि हालेपछि भोलि बिहान आउँदाखेरि माछा परेको हुन्छ भनेर भनेको छ. लेट्स सी के हुन्छ. ओ यसले सहर भन्छ. यो पनि डरै परेछ है. झन् दुइटा परेछ दुइटा परेछ. इभिनिङ भ्यू कस्तो राम्रो देखिने क्या. सनसेट कस्तो दामी क्या.